उहाँले एजुकेसनल टिचिङमा आज फेरि हामी क्लास नाइनको म्याथलाई टार्गेट दिएर क्वेसन नम्बर अभ्यास 3.1 क्वेसन नम्बर 2 क लिएर उपस्थित भएका छौँ। उसमध्ये हामीले कमाउ दिएको छ, एउटा सिमेन्ट पसलमा काम गर्ने एकजना कर्मचारीले मासिक रु 8,000 तलब पाउँछन्। त्यो कर्मचारीले मासिक एक महिनामा 8,000 तलब पाउँछन् भनेर भनेको छ। महिनामा रु 10 लाखभन्दा माथिको बिक्रीमा 1.5% कमिसन पाउँछन्। यदि उनले 10 लाखभन्दा बढी एक महिनामा बिक्री गरेछन् भने, बढी 10 लाखभन्दा बढी जुन रकम बिक्री गर्छन् त्यस रकमको 1.5% कमिसन पाउँछन्। यदि एक महिनामा उनी 24 लाखको सिमेन्ट बिक्री भएछ भने त्यसको सामासिक आमदानी कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामी अब टार्गेट दिएर हामीले यस क्वेसनलाई सल्भ गर्ने तरिका भने हामीले सिक्नेछौँ। हामीले लेख्नुपर्छ भन्दा पहिला कर्मचारीको मासिक तलब कति रहेको छ। कर्मचारीको मासिक तलब इज इक्वल टु रु 8,000। 8,000 उसको मासिक तलब रहेछ। अब 10 महिनामा 10 लाखभन्दा बढीको रकममा अब कमिसन नपाउने रकम, कमिसन नपाउने रकम भनेको रु 10 लाख हो। 10 लाखको बराबरमा उसले कमिसन पाउँदैन र जम्मा बिक्री गरेको एक महिनाको सिमेन्ट, जम्मा बिक्री गरेको रकम बराबर रु 24 लाख। एक महिनामा कति बराबरको बिक्री गरेछ? 24 लाख। सो कमिसन प्रतिशत 10 लाखभन्दा बढीमा कमिसन दर कति रहेको छ? 1.5%। यदि 1.5% कमिसन पाउँछ, अब हामीलाई के सोधेको छ? मासिक आमदानी कति हुन्छ पत्ता लगाउनुहोस्। सो कर्मचारीको मासिक आमदानी कमिसन सहितको है, कमिसन सहितको बराबर वाट हामीले यही पत्ता लगाउन भनेको छ। अब यस अन्तर्गत कमिसन पाउने रकम हामीले निकाल्नुपर्छ। सबभन्दा पहिला कमिसन पाउने रकम बराबर जम्मा 24 लाख बिक्री गरेछ होइन, जम्मा बिक्री रकम माइनस यो कमिसन नपाउने रकम होइन, कमिसन नपाउने रकम बराबर अब जम्मा कति उसले पाउँछ बिक्री गरेछ। सो 24 लाख माइनस कमिसन नपाउने भनेको कतिसम्म हो? 10 लाखसम्म। सो 10 लाखसम्म उसले कमिसन पाउँदैन। अब कमिसन पाउने रकम कति हुन्छ? कमिसन पाउने रकम बराबर रु 14 लाख। अब 14 लाखको उसले कमिसन पाउँछ। सो हामीले अब यसलाई सल्भ गर्दाखेरि अब फेरि कमिसन रकम निकाल्छन्। अब कमिसन रकम हामीले यही 14 लाखको कति पर्सेन्ट हो? 1.5%। सो कमिसन रकम, कमिसन रकमको 1.5% इज इक्वल टु, अब कमिसन रकम हामीले कति दिएछ? 14 लाख। 14 लाख को 1.5%। सो रु 14 लाख को हटो भने इन्टु अनि 1.5% को चिन्ह हटो भने सबैले डिभाइड हुन्छ।
सो यो दुईटा जिरो हामीले काट्दिन मिल्छ हैन। अब यो 14 अनि 000 14,000 भयो, 14,000 इन्टु 1.5 लेख्ने गर्दिने इज इक्वल टु ₹21,000। यो के हो? कमिसन रकम। सो कमिसन रकम इज इक्वल टू ₹21,000। अब हाम्रो सो व्यक्ति को सो कर्मचारी को हमें एक महीना को सैलरी निकालने हो। सो कर्मचारी ने एक महीना में कमिशन सहित पाने रकम तलब जोड़ दिने प्लस कमिशन रकम जो हमें यहाँ कमिशन रकम निकाल और हमें तलब यहाँ 8,000 दिया थे। सो दुईटा जोड़ दिने, सो हमें दुईटे जोड़ था, हमें तलब 8,000 भो, कमिशन रकम 21,000, सो 29,000 जमा भो। इसको यू महीना को कर्मचारी को तलब कति भाई 29,000 एंसर निकालना हमें सजिलेसंग सकता बुझदा होने चाहूँ। त्यसैगरी अब हामी फेरि क्वेसन नम्बर 2 को हामीले सल्व गरिसक्यौँ। सेम क्वेसन रहेको छ, फेरिको पनि क्वेसन यो सेमै रहेको छ, केही पनि फरक छैन, अलिकति मात्रै डिफरेन्ट देखाएको छ। र यसमा खण्डमा के भनेको छ, एउटा कागज उद्योग काम गर्ने बजार प्रतिनिधिले मासिक रु 15,000 छ, उसको सेलेरी अघि नै हामीले गरेको क्वेसनमा 8,000 थियो, यसमा कति छ 15,000। सो उनले एक महिनामा रु 30,00,000 भन्दा माथिको कागज बिक्री गरेमा 2% कमिसन पाउँछन्। त्यहाँ चाहिँ 10,00,000 भन्दा बढी कमिसनमा 1.5% कमिसन थियो। अब यसमा 30,00,000 भन्दा बढी बिक्री गर्यो भने 2% कमिसन पाउँछन् भनेर भनेको छ। यदि कुनै महिनामा रु 40,00,000 को कागज बिक्री भएछ भने उनको सो महिनाको आमदानी कति हुन्छ र अर्को महिनामा उनको आमदानी रु 60,000 हुन कति रकमको कागज बिक्री गर्नुपर्छ भनेर भनेको छ। सो हामीले यसलाई सल्व गर्नुपर्छ, उसले ध्यान दिएर अध्ययन गर्नु होला। प्रतिनिधिको तलब कति दिएछ हामीलाई 15,000, सो 15,000 मात्र निधिको तलब यस छ। अब उनले एक महिनामा 30,00,000 भन्दा बढी कमिसन पाउने रकम हामीले लेखेला। अब कमिसन नपाउने भनेको 30,00,000, 30,00,000सम्मको बिक्री गर्यो भने उसले कमिसन केही पनि पाउन्न, त्यही सेलेरी मात्रै पाउने भयो। अब यदि 30,00,000 भन्दा बढी जति पनि रकम बिक्री गर्छ त्योभन्दा बढी 30,00,000 भन्दा बढी रकम आउनेमा चाहिँ 2% कमिसन पाउँछ भनेर भनेको छ। सो 48,000को जम्मा बिक्री गरेको छ होइन, अब कमिसन पाउने रकम हामीले निकाल्छौँ। कमिसन लाग्ने अथवा पाउने भनेर भन्न पनि सकिन्छ, कमिसन पाउने रकम बराबर जम्मा बिक्री रकम माइनस कमिसन नपाउने रकम निकाल। अब यो दुईटैमा हामीले जम्मा 48,00,000 को बिक्री गरेछ हैन, सो 48,00,000 माइनस रु 30,00,000 बराबर कति भयो 18,00,000। अब 18,00,000 बराबरको उसले कमिसन लाग्ने पाउने भयो, अब 18,00,000मा उसले कमिसन रकम पाउँछ। सो हामीले अब कमिसन रकम निकाल्छौँ, कमिसन रकम यहाँ हामीले लेख्नुपर्छ कमिसन प्रतिशत, कमिसन प्रतिशत बराबर 2%, 2% कमिसन पाउँछ भनेर हामीले यहाँ लेख्नुपर्छ। अब कमिसन रकम भनेको, सो कमिसन लाग्ने रकम कमिसन लाग्ने रकमको 2%। सो कमिसन लाग्ने रकम हामीले यहाँ तिन निकालेछौँ 18,00,000। सो 18,00,000को 2% बराबर, अब 18,00,000 कोट्यो भने इन्टु 2 को 2% चाहिँ हट्यो भने 100 डिभाइड। अब यो दुईवटा जिरो हामीले यहाँ काट्न मिल्छ। सो 18 × 2 = 36 अनि 3 जिरो 36,000 भयो। सो कमिसन रकम हामीले कति निकाल्यौँ 36,000 निकाल्यौँ, कमिसन रकम बराबर रु
36,000। अब फिर हमें क्या निकालना सकता उसको या वो महीना को उसको जमा तलब। सो फेरी कमीशन सहित को तलब इजकल टू कमीशन रकम प्लस तलब बराबर अरु कमीशन रकम कति रहेको छ 36,000 प्लस 15,000 कति रहेको छ यो के हो सैलरी 15 36 रु 51,000 कमीशन सहित को रकम अथवा तलब कमीशन सहित को तलब यति भयो हैन। सो यो हामीले एउटा निकाल्न भनेको थियो र अर्को भनेको छ 59,000 हुना कति रकम कागज बिक्री हुनु पर्छ भनेर भनेको छ यहाँनिर। सो अब हामी अर्को शर्तबाट यही प्रश्नको अर्को शर्तबाट पनि जानुपर्ने हुन्छ फेरि अर्को शर्त अनुसार जानुपर्छ। अब जम्मा हामीले कति छ कमिसन सहितको रकम कमिसन सहितको रकम बराबर रु 59,000। अब 59,000 दिया छ कमिसन सहितको रकम। अब यसमध्ये हामीले सेलेरी घटाउँछौँ भने हाम्रो के आउँछ यो सूत्रबाट घटाइदिने है यो सूत्र हामीले प्रयोग गरेर गर्छौँ भने हाम्रो कमिसन लाग्ने रकम आउँछ। सो कमिसन सहितको रकम कति दिया छ यो 59,000। सो कमिसन सहितको रकम बराबर 59,000 कसरी बस्छ यसमा हामीले 15 जोडेर पनि बस्छ होइन। सो 44,000 प्लस रु 15,000 सेलेरी अथवा कमिसन रकम र सेलेरी जोडेर त 59,000 बस्छ। सो हामीले यसरी पनि गर्न सकिन्छ। हामीलाई थाहा भयो कमिसन लाग्ने रकम कतिमा हो 44,000मा हो कमिसन रकम यो कमिसन सहितको रकम थियो यो कमिसन रकम मात्रै हो है। सो 44,000 कमिसन रकम रहेको छ। अब कमिसन रकम यति रहेको छ भने कमिसन रकम निकाल्नको लागि हामीले के निकालेको थियौँ कमिसन रकम बराबर कमिसन लाग्ने रकम को 2%। सो कमिसन रकम हामीले कति निकालेको छ 44,000 रु 44,000 बराबर कमिसन लाग्ने रकम भनेको कति हो हामीले दिएको छैन कमिसन लाग्ने रकम को 2% भनेको हामीले यसरी डिभाइड गर्ने 100 भए त आउँछ के हुन्छ गुणन हुन्छ 44,000 इन्टु 100 बराबर कमिसन लाग्ने रकम बराबर इन्टु 2 यता इन्टु छ यता र के हुन्छ डिभाइड हुन्छ। सो 44,00,000 हुन्छ डिभाइड बाई 2 इजकल टु कमिसन लाग्ने रकम बराबर 22,00,000 बराबर यो के हो कमिसन लाग्ने रकम। अब कमिसन लाग्ने रकम हामीले कति निकाल्यौँ 22,000 22,00,000 निकालिसकेपछि अब कमिसन नपाउने रकम हामीले कति हो 30,00,000 कमिसन उसले पाउँछ। सो कमिसन नपाउने रकम कमिसन नपाउने रकम इजकल टु रु 30,00,000 30,00,000। सो अब 30,00,000 उसले कमिसन पाउन्न र यतिसम्मको कमिसन पाउँछ। सो अब दुइटै जम्मा बिक्री कति गर्नुपर्छ हामीले लेख्न सकिन्छ रु 59,000 मासिक तलब कमिसन सहित पाउन जम्मा
तीस लाख प्लस कमीशन लगने रकम कते रहे बाईस लाख, बाईस लाख बराबर ₹52 लाख बिक्री गर्नु पर्दछ। यसरी हामीले सल्भ गर्न सकिन्छ। आशा छ तपाईँहरूले यस सल्भलाई पक्कै पनि बुझ्नुभयो होला भनेर।